नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषयको पाठ 12 मा रहेको भिन्न र दशमलव अन्तर्गत मिश्रित संख्याको जोड बारे आज हामी छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कक्षा 3, 4 मा पनि भिन्न के हो भन्ने बारे चाहिँ अलिअलि त सिकिसक्नु भएको छ, हो के न? कतिको याद छ त भाइ बहिनीहरू? ल, जस्तो अब हामीले संख्याहरूलाई कुनै पनि अब अंकहरू गर्नु पर्यो, जस्तो 1 2 भनेर हामी यसरी गर्छौं नि, हैन? 1 2 3 भनेर यो गन्छौं। र अब कुनै भिन्न भनेको के हो त? यो पूर्ण अंकहरू भयो, हो के न? पूर्ण अंकहरू, जस्तो कि अब विद्यार्थी भाइ बहिनीहरू, यो कति मसँग अहिले यो कागजको टुक्रा कतिवटा छ त? 1 वटा छ, हो के न? अहिले मसँग कतिवटा यहाँ कागजको टुक्रा छ त? गर्न सक्नुहुन्छ नि? 1, हेर्नुस् त, 1 2 3, 3 वटा कागजका यो पानाहरू छन्, हो? अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, जस्तो अब यो मैले एउटा यहाँ कागजको यो ऐको जत्रै कागजको पाना लिए है, र मैले यसलाई अब 2 बराबर भाग हुने गरी यसरी चाहिँ पट्याइदिए। हेर्नुस् त, अब यो र यो तुलना गर्नुस् त, यो तुलना गर्दाखेरि यो जुन पट्याइएको अब 2 भाग मध्ये, राम्रोसँग हेर्नुस् त, यो 2 वटा जुन अहिले हामीसँग यहाँ 2 टुक्रा भयो, हेर्नुस् त, र अब यो कुनै पनि एउटा भागलाई हामीले पढ्नु पर्यो, यहाँ छाया पारिएको भागलाई हामीले पढ्नु पर्यो भने कसरी पढ्छौं त? हेर्नुस् त, यो पुरा सिंगो भयो, हो के न? सिंगोलाई कति भागमा विभाजन गरियो त? 2 भाग। हेर्नुस् त, 1 2, 2 बराबर भागमा विभाजन गरियो नि, हो के न? र अनि यो छाया, यो एउटा भागमा चाहिँ के गरियो? छाया पारियो। र यो छाया पारिएको भागलाई हामीले लेख्दाखेरि कसरी लेख्नु पर्यो त? सबभन्दा पहिले हामीले कति भागमा विभाजन गर्यौं त? 1 2। यसलाई हामी यहाँ यसरी तल लेख्छौं, हो, जसलाई के भन्छौं त? हर। यो के भयो? हर भन्छौं, अथवा डिनोमिनेटर। र त्यस्तै अब कतिवटा भागमा हामीले छाया पार्यौं त? एउटा भागमा। र छाया पारिएको भागलाई हामी यसरी माथि लेख्छौं, जसलाई हामी के भन्छौं त? अंश। 1 का मुनि 2। यो छाया पारिएको भाग जुन छ, यसलाई हामी कसरी पढ्छौं? 1 का मुनि 2, अथवा 2 भागको 1 भाग। जुन यो 1 का मुनि 2 भनेर हामी भन्छौं नि, हो, यो नै के हो त? भिन्न भयो। यसलाई हामी भिन्न अथवा फ्र्याक्सन भनेर भन्छौं। एउटा यो भयो। त्यस्तै गरी अर्को हेर्नुस् त, फेरि यो एउटा सिंगो छ, हो, सिंगो पेपर, यो कागजको पाना छ, यसलाई ऐको जस्तै हेर्नुस् त, मैले 2 बराबर भागमा यहाँ विभाजन गरेँ, र फेरि हेर्नुस् त, यो फेरि यहाँ अर्को फेरि आडामा विभाजन गरेँ। अब हेर्नुस् त, यहाँ कति भागमा विभाजन भयो त? यो हेर्नुस् त, कतिवटा बराबर भागमा विभाजन भयो त? हेर्नुस् त, सबभन्दा पहिले हामीले यहाँ आधा गर्यौं, हो के न? फेरि अर्को आधा गर्यौं यताबाट, यसरी 1 2 3 4, 4 बराबर भागमा हामीले विभाजन गर्यौं नि यो कागजको यो पानालाई, हो, र 4 बराबर भागमा विभाजन गर्यौं। र अब यो मैले यसरी छाया पारिदिन्छु। हेर्नुस् त, ल, हेर्नुस् त, मैले यहाँ 2 वटा जुन भागमा चाहिँ छाया पारिदिएँ। अब यो छाया पारिएको भागलाई ऐको जस्तै लेख्नु पर्दा कसरी लेख्छौं त? अब हामी हेर्नुस् त, सबभन्दा पहिले कतिवटा हामीले बराबर भागमा विभाजन गर्यौं त सिंगो यो कापीको पानालाई, त्यो हामी कहाँ लेख्छौं रे? हर, अथवा तल लेख्छौं है। कति? 1 2 3 4। यहाँ हामी
कति लेख्छौँ त 4 अथवा 4 भनेर यहाँ तल लेख्छौँ। अब छाया पारिएको भाग कतिवटा छन् त हेर्नुहोस् त, कतिवटा कोठाहरूमा छाया पारियो त 1 2 हो। 2 लाई माथि राख्नु पर्यो। 2 भनेको के हो अरे अंश, 4 भनेको हर, र यो 2 का मुनि 4 भनेको एउटा के भयो त भिन्न भयो। र भाइ बहिनीहरू हेर्नुहोस् त, यो 2 का मुनि 4, यो 1 का मुनि 2, हेर्नुहोस् त यो छाया पारिएको भागहरू त बराबर छन् नि, छ कि छैनन्? छन्। अर्थात् 1 का मुनि 2 भन्नु र 2 का मुनि 4 भन्नु त के हो त बराबरै रहेछ, जसलाई हामी के भन्छौँ त समतुल्य भिन्नहरू भनेर भन्छौँ, जुन विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि छलफल गरिसक्नु भएको छ, हो कि न? ल अब त्यस्तै गरी हेर्नुहोस् त, अब अर्को एउटा हेर्नुहोस् है, जस्तो यो पनि एउटा यो सिङ्गो कापीको पाना हो। यसलाई अहिलेको जस्तै फेरि एकचोटि हेर्नुहोस् है, मैले एकचोटि यसरी पट्याइदिएँ। कतिवटा भागमा विभाजन भयो त हेर्नुहोस् त 2 बराबर भागमा विभाजन भयो हो। अब यसलाई पनि फेरि यसरी पट्याउने हो भने हेर्नुहोस् त, यसरी पट्याइदिए। अब कति बराबर भाग भयो अरे हेर्नुहोस् त, अहिलेको जस्तै 1 2 3 4वटा बराबर भागमा के भयो विभाजन भयो। र अब यताबाट पनि मैले यसो पट्याइदिन्छु हेर्नुहोस् त। ल अब यसरी पट्याउँदाखेरि अब यहाँ कतिवटा भागहरूमा विभाजन भयो त यो हेर्नुहोस् त। हेर्नुहोस् त कतिवटा भागमा विभाजन भयो त। अब यहाँ कतिवटा कोठाहरू बराबर कोठाहरू भयो त हेर्नुहोस् त। भाइ बहिनीहरूले पनि त्यहाँ कापीको पाना लिएर यसरी गर्न सक्नुहुन्छ। ल यो गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 हो। 8 बराबर कोठाहरूमा यहाँ विभाजन भयो नि, हो कि न? र अब मैले यहाँ एउटा कोठामा छाया पारिदिएँ। अब यो छाया पारिएको भागलाई हामीले कसरी पढ्ने? कतिवटा यो कोठामा छाया पारिएको छ अरे 1वटा। अब यसलाई हामीले भिन्नमा कसरी लेख्ने त? यो छाया पारिएको भागलाई हामीले कसरी जनाउने त? सबभन्दा पहिले के गर्नु पर्यो? यो गन्नु पर्यो। कतिवटा यो बराबर कोठाहरूमा विभाजन भएको हो, त्यसलाई कहाँ राख्ने रे? यो तल अथवा हरमा राख्नु पर्यो हो। हरमा चाहिँ राख्नु पर्यो भनेपछि हर कति भयो? 1 2 3 4 5 6 7 8 हो के न? र छाया पारिएको भाग कतिवटा? 1वटा भनेपछि यहाँ अंशमा चाहिँ हामीले 1 राख्नु पर्यो। अर्थात् यो छाया पारिएको जुन भाग छ यसलाई हामी भिन्नमा चाहिँ लेख्दाखेरि 1 का मुनि 8 लेख्नु पर्यो, हो कि न? फेरि एकपल्ट याद गर्नुहोस् त। अब यसलाई भिन्नमा कसरी लेख्ने रे? भिन्नमा कसरी लेख्ने यो छाया पारिएको भागलाई? 2 बराबर भाग अनि एउटा भागमा छाया पारियो, यो 1 का मुनि कति भयो? 2 भयो। त्यस्तै गरी यसलाई भिन्नमा लेख्नु पर्यो। 1 2 3 4, यहाँ 4 बराबर भागमा विभाजन गर्यो तसर्थ हरमा 4 लेख्नु पर्यो। अंशमा कतिवटा कोठामा छाया पारियो त? 2वटा हो। 2 का मुनि 4 हो कि न? यी त भए हामीले चाहिँ जुन अघिल्लो कक्षाहरूमा पनि पढेका कुराहरूलाई हामीले फेरि एकपटक पुनरावलोकन गर्दैछौँ, होइन त? ल अब विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी अब हर समान भएका भिन्नहरू जोड्न त भाइ बहिनीहरूले गरिसक्नु भएकै छ पहिले हो। याद गर्नुहोस् त, 1 2वटा हामी त्यो छलफल गर्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू यतातिर हेर्नु होला। जस्तो चित्रमा भाइ बहिनीहरूले देख्नुभएको छ नि, यहाँ एउटा के छ? वृत्त छ। वृत्तलाई कति बराबर भागमा विभाजन गरियो हेर्नुहोस् त? 1 2 3 4, 4 बराबर भागमा विभाजन गरियो र कतिवटा कोठा यो भागमा छाया पारियो त? 1 2 हो। 2 बराबर भागमा छाया पारियो। अब अर्को हेर्नुहोस् त, फेरि एउटा वृत्त उही नापका एउटा अर्को वृत्तलाई फेरि 4 बराबर भाग गरेर एउटा भागमा के गरियो? छाया पारियो। अब यो 2वटालाई हामीले जोड्नु पर्यो
जोड्दाखेरि कति हुने हुन्छ त हेर्नुहोस् त यो दुईवटा जोड्दाखेरि कति हुन्छ होला एउटा पुरै यो वृत्त भयो जसमा यो 4 बराबर भागमा विभाजन गरियो र यहाँ दुईवटा यो के त भागहरूमा छाया पार्यो यहाँ एकवटा भनेपछि जम्मा कतिवटा भागमा छाया पारियो त अब 2 प्लस यो 1 भनेपछि 3 भयो हो कि हैन हेर्नुहोस् त यो दुईवटालाई हामीले जोड्दाखेरि यसरी लेख्न सक्छ कि सक्दैन हेर्नुहोस् त यो दुईवटा भनेको यो भइहाल्यो र अर्को एउटा फेरि यहाँ छाया पारिएको भाग छ यसलाई हामीले यहाँ राख्यौँ भनेपछि 1 2 3 यता पनि 3वटा भागमा छाया पारिएको छ यता पनि 3वटा भागमा छाया पारिएको छ हो कि हैन तसर्थ हेर्नुहोस् त यो भनेको कति हो रे यो 4 भागको 2 भाग भयो अर्थात् 2 का मुनि 4 यसलाई हामी भिन्नमा लेख्दा यसरी लेख्छौँ नि हो कि हैन त्यस्तै गरी अर्को हेर्नुहोस् त यसलाई भिन्नमा लेख्दा 4 भागको 1 भाग 1 का मुनि 4 भयो र अब हेर्नुहोस् त यो दुईवटा जोड्दाखेरि कति हुने भयो त हेर्नुहोस् त 4वटा भागमध्ये 3 भाग चाहिँ के भयो छाया पारियो तसर्थ 3 का मुनि 4 भनेर यसलाई लेख्छौँ ठीक छ ल अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले याद गर्नुपर्ने अर्को कुरा हेर्नुहोस् त यहाँ मुख्य यो 2 का मुनि 4 प्लस 1 का मुनि 4 बाट कसरी यो 3 का मुनि 4 भयो त र यसको नियम कस्तो हुन्छ त हेर्नुहोस् त यहाँ दुवैमा यहाँ के छ दुवै भिन्नहरुमा चाहिँ यहाँ हर के छ समान छ अथवा उही छ हेर्नु यहाँ पनि 4 यहाँ पनि 4 छ तसर्थ यो हर के समान हुने बेलामा हामीले यहाँ जोड्दाखेरि जति यो हर भएको हो त्यसलाई लेख्छौं र अंशमा भएका यो अंकहरूलाई चाहिँ हामी के गर्छौं त जोड्छौं 2 र यो 1 जोड्दाखेरि कति भयो त 3 भयो अर्थात् हामीले के याद गर्नुपर्छ हेर्नुस् त जोड्नु पर्ने भिन्नको हर एउटै छ भने हेर्नुस् त यो जोड्नु पर्ने भिन्नहरुको हर चाहिँ एउटै छ भने अंशलाई मात्र जोड्नु पर्छ अंश भनेपछि यहाँ 2 यहाँ 1 यो 2 र 1 मात्र जोडेको छ नि हेर्नुस् त 4 प्लस 4 8 गरेको छैन यहाँ अंशलाई मात्र जोड्नु पर्छ र हर उही रहन्छ भनेको यहाँ 4 4 भएकोले 4 नै भयो यदि यहाँ 5 5 छ भने यहाँ पनि 5 नै हुन्छ एउटै लेख्नु पर्छ है त अब यसैलाई हामीले अब यो गणितीय तरिकाले हामीले लेख्दाखेरि कसरी लेख्छौं त भन्दा हेर्नुस् त यो 2 का मुनि 4 भयो प्लस अर्को 1 का मुनि 4 जुन अघि हामीले छलफल गर्यौं नि यहाँनिर के छ हर उही छन् तसर्थ के गर्नु पर्यो हेर्नुस् त यसरी हर जे छ हरलाई चाहिँ हामीले त्यही लेख्नु पर्यो र माथि अंशमा चाहिँ हामीले के गर्नु पर्यो यो भिन्नहरुको यो अंशहरुलाई चाहिँ जोड्नु पर्छ यसरी 2 प्लस 1 यो भनेको यो 2 अनि प्लस र यो 1 यसरी चाहिँ हामी लेख्छौं र अब यो जोड्दाखेरि कति हुने भयो त 2 र 1 जोड्दा कति भयो त 3 का मुनि 4 यसरी चाहिँ हामी यो लेख्ने बेलामा चाहिँ हामी यसरी लेख्छौं है हेर्नुस् त यो 2 का मुनि 4 र 1 का मुनि 4 लाई जोड्दा कति हुने हुन्छ 3 का मुनि 4 हुन्छ ठीक छ त ल अब विद्यार्थी भाइ बहिनीहरु मिश्रित संख्याहरु अब मिश्रित संख्या भनेपछि अघि हामीले छलफल गर्यौं नि हेर्नुस् त यो सिंगो छ हो यो सिंगो छ यसलाई हामी 1 भनेर पढ्छौं नि हो 1 वटा छ त्यस्तै गरी अर्को हेर्नुस् त अब यसलाई मैले यहाँ 2 बराबर भागमा विभाजन गरे हेर्नुस् त 2 बराबर भागमा विभाजन गरे हो यसको यो के भयो त आधा मात्र भयो नि हो हेर्नुस् त यो आधा भाग भयो अब यो 2 वटालाई हामीले एकै साथ जनाउनु पर्यो कसरी जनाउँछौं त यो भनेको यसको कति छ आधा छ नि हो जसलाई हामीले भिन्नमा लेख्दाखेरि कसरी लेख्छौं 1 का मुनि 2 भयो यसको आधा हो के नि त हामीले 2 बराबर भागमा विभाजन गर्यौं यो भनेको कति हो 1 भयो र अब यो 2 वटालाई हामीले जोड्दाखेरि कसरी जोड्ने त यो दुईटालाई हामीले जोड्नु पर्यो कति हुन्छ हेर्नुस् त यो दुईटा सँगै राख्दाखेरि त अब यो र यो दुईटा सँगै राख्दाखेरि कति हुने हुन्छ यो 1 र यो 1 का मुनि 2 1 प्लस 1/2 यसलाई लेख्दाखेरि चाहिँ अब हामी कसरी लेख्छौं त यो 1
अनि 1 का मुनि 2 भनेर यसरी हामी लेख्छौँ। एउटा यो सिङ्गो भयो, पूर्ण सङ्ख्या 1 र अर्को चाहिँ भिन्न सङ्ख्या कति छ 1 का मुनि 2 भनेको 2 भागको 1 भाग हो के नि त। फेरि एकपटक हेर्नुहोस् त कसरी 1 का मुनि 2 भयो। हेर्नुहोस् त यो सिङ्गो यो भयो, यसको यो 2 बराबर भागमा हामीले विभाजन गरेको हुनाले अब यो 1 भाग यताको अथवा यताकोलाई हामी 1 का मुनि कतिवटा 2 यो 2 भाग मध्येको 1 भाग भनेर भन्छौँ नि, हो कि होइन। तसर्थ यो 1 र 1 का मुनि 2 लाई जोड्दाखेरि चाहिँ हामी यसरी चाहिँ लेख्छौँ है त। 1 होल नम्बर 1 का मुनि 2 भनेर यसरी चाहिँ हामी पढ्छौँ। 1 पूर्णाङ्क र 1 का मुनि 2 चाहिँ के भयो त भिन्न भनेर है। ल अब जस्तो यहाँ पनि एकपटक हेर्नुहोस् त यो कति छ त 1 2 3 छ प्लस र अर्को हेर्नुहोस् त यो कति हो यो सिङ्गो पुरै यो वृत्तमा रङ्ग्याइएको छ त छैन। यहाँ त 4 बराबर भाग गरेर 2 भाग मात्र के गर्यो रङ्ग्याइयो। अब यो एकैसाथ यिनीहरू 2 सबै एकै ठाउँमा राख्दाखेरि कति हुने हुन्छ यसरी चाहिँ हेर्नुहोस् त 1 2 3 यो 3 वटा पूर्ण भयो र अर्को चाहिँ कति भयो त यो 4 भागको 2 भाग के भयो त रङ्ग्याइएको भयो। र यसलाई हामी भिन्नमा लेख्दाखेरि अब सङ्ख्यामा लेख्दा यो 3 वटा भयो प्लस र यो भनेको 2 का मुनि 4 हो, 4 भागको 2 भाग भयो र अनि यो 2 वटालाई जोड्दाखेरि चाहिँ हामी कसरी लेख्छौँ त 3 पूर्णाङ्क भयो, पूर्ण 3 वटा छ नि हो कि होइन, पूर्णाङ्क 3 अनि भिन्न चाहिँ 2 का मुनि 4 भनेर यसरी यो 3 प्लस 2/4 छ भने यसलाई हामी 3 होल नम्बर 2/4 भनेर यसरी चाहिँ हामी लेख्छौँ। र अब हेर्नुहोस् त यो मिश्रित सङ्ख्याको जोडमा अर्को एउटा हेर्नुहोस् यहाँ जस्तो यो 1 अनि यो कति छ अब 1 का मुनि 4 हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ 2 वटा पूर्ण यो वृत्तहरू छन् रङ्ग्याइएको छ र एउटामा चाहिँ फेरि 4 भागको 1 भाग मात्र रङ्ग्याइएको छ। र अब यो 2 वटालाई जोड्दाखेरि कति हुन्छ होला हेर्नुहोस् त पूर्ण कतिवटा छन् 1 2 3 वटा चाहिँ पुरै रङ्ग्याएका वृत्तहरू छन्। तसर्थ 3 वटा पुरै रङ्ग्याएको वृत्तहरू पहिला लेखौँ। 1 वटा यहाँ जम्मा 3 वटा त पूर्ण रङ्ग्याइएको भयो र अर्को भनेको अब यहाँ 4 भागको 1 भाग रङ्ग्यायो, यहाँ पनि 4 भागको 1 भाग रङ्ग्यायो। अब यो 2 वटालाई जोड्दाखेरि कति हुने हुन्छ त अब हेर्नुहोस् त 4 भागमा 2 वटा भाग रङ्ग्याइयो किन 1 वटा यहाँ छ अर्को 1 वटा यहाँ छ भनेपछि 2 वटा भाग 2 भागमा चाहिँ 4 भाग मध्ये 2 भाग चाहिँ रङ्ग्याइयो। तसर्थ यो 2 वटालाई जोड्दाखेरि हामी यसरी चाहिँ हामी लेख्न सक्छौँ। यो भनेको कति हो अरे अघि हामीले छलफल गरेको जस्तै हेर्नुहोस् त एउटा सिङ्गो भयो पूर्ण यो अङ्क 1 र भिन्न 1 का मुनि 4 भयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त 2 वटा पूर्ण सङ्ख्या भयो र एउटा यो भिन्न भनेको 1 का मुनि 4 किनभने यहाँ पुरै भाग रङ्ग्याएको छैन 4 भागको 1 भाग मात्र भएकोले यसलाई हामी भिन्नको रूपमा यसरी लेख्नुपर्छ है। त्यस्तै गरी अर्को हेर्नुहोस् त यो यहाँ 1 2 3 वटा यो पूर्ण अङ्क भयो हो र अनि 4 भागको 2 भाग चाहिँ के भयो रङ्ग्याइयो। ठिक छ। र अब यसैलाई हामीले गणितीय तरिकाले अहिलेको जस्तै लेख्नु पर्दा अब कसरी गर्न सक्छौँ त अलिकति राम्ररी ध्यान दिएर हेर्नु होला है त। यसलाई गणितीय तरिकाले हामीले लेख्दाखेरि अब सबभन्दा पहिले हेर्नुहोस् त यो कति छ 1 होल नम्बर 1 का मुनि 4 र अर्को 2 होल नम्बर 1 का मुनि 4 लाई यसरी चाहिँ हामी बिचमा चाहिँ के त जोड चिन्ह राख्नु पर्यो। र यसरी गर्दाखेरि अघि हामीले गरेको जस्तै पहिला सिङ्गो सिङ्गो कतिवटा छन् त्यो सिङ्गो सिङ्गो जुन अङ्कहरूलाई चाहिँ हामीले जोड्ने एउटा तरिका अहिले हामी यसरी राम्रोसँग हेर्नुहोस् त जस्तो सबभन्दा पहिले यहाँ सिङ्गो कति छ 1 छ यता 2 छ यो सिङ्गो अर्थात् पूर्णाङ्कहरू भन्छौँ। पूर्णाङ्कहरूलाई पहिला यसरी छुट्याएर जोडौँ र भिन्नहरूलाई अनि फेरि यो छुट्याएर ब्र्याकेटभित्र राखेर यसरी जोड्ने। सबभन्दा पहिले के गर्नु पर्यो यो पूर्णाङ्कहरूलाई यसरी ब्र्याकेटभित्र राखेर यहाँ 1 यहाँ 2 भएकोले 1 प्लस 2 भनेर ब्र्याकेटमा राख्ने। त्यसपछि यो प्लस भयो र त्यस्तै गरी अनि यो भिन्नहरूलाई पनि यसरी ब्र्याकेटभित्र राखेर के गर्ने त जोड्ने। अब हेर्नुहोस् यो 1 र 2 जोड्दा त कति भयो त 3 भयो प्लस अनि यो 2 का मुनि 4
यो किन भयो त 2 का मुनि 4? यो 3 त यो भइहाल्यो। 2 का मुनि 4 कसरी भयो? अघि हामीले छलफल गऱ्यौँ नि, होइन त? कसरी भएको ल भन्नुहोस् त? 2 का मुनि 4 कसरी भएको याद छ? फेरि एकपटक 2 का मुनि 4 कसरी भयो? याद गर्नुहोस् त अघिको। 1 का मुनि 4 प्लस 1 का मुनि 4 कसरी 2 का मुनि 4 भयो त? हो, हेर्नुहोस् त यहाँ हरहरू के छ? समान छन्। दुवैको हर समान भएपछि त हर जे छ त्यही लेख्छौँ र अनि अंशहरूको अङ्कहरूलाई हामी के गर्ने भनेको? जोड्ने भनेको हो किन? तसर्थ यो 1 जोड्दाखेरि कति भयो त? 2 अनि 2 का मुनि 4 भयो। यसरी भएको नि है। ल ठिक छ है। हेर्नुहोस् त अनि अब अघि हामीले लेख्यौँ नि 3 प्लस अब 2 का मुनि 4 लाई हामीले कसरी लेख्न सक्छौँ त? यो जोड्दाखेरि यो प्लस चिन्ह मात्र हामीले हटाएर यसरी चाहिँ 3 होल नम्बर 2 का मुनि 4 भनेर लेख्छौँ। र विद्यार्थी भाइ बहिनीहरू यो 2 र 4 जुन छन्, अब यो त हामीले के गर्न सक्ने भयौँ त? यो 4 लाई 2 दुना 4 भनेर यो काट्न पाइन्छ पाइँदैन त? यस्तो काट्ने त अगाडि पनि हामीले छलफल गरिसक्यौँ नि है, सरल गर्दाखेरि। तसर्थ यो 2 लाई अब 2 ले भाग गरौँ त, 2 एका 2। त्यस्तै तल पनि 2 ले भाग जान्छ कि जान्दैन? 4 लाई पनि त जान्छ। 4 लाई 2 दुना 4 यसरी गर्दाखेरि हेर्नुहोस् त अब कति बाँकी रह्यो? 3 होल नम्बर 1 का मुनि 2 भयो। 3 होल नम्बर 1 का मुनि 2 भन्नु र यो 3 होल नम्बर 2 का मुनि 4 भन्नु के रहेछ त? एउटै हो कि नि त? हो, किनभने यो 4 लाई यो 2 ले भाग गर्यो भने कति हुन्छ त? 1 का मुनि 2 हुन्छ। 4 लाई 2 ले भाग गर्यो भने। र 2 का मुनि 4 र 1 का मुनि 4 भनेको हामीले अगाडि छलफल गरिसकेका छौँ होइन, अघिल्लो कक्षाहरूमा। के हुन् र यिनीहरू? समतुल्य भिन्न हो, इक्विभ्यालेन्ट फ्र्याक्सन्स भनेर हामीले पढिसकेका छौँ है। ल अब त्यस्तै गरी हेर्नुहोस् त एउटा अब यो 3 होल नम्बर 1 का मुनि 4 भनेको हेर्नुहोस् त 3 पूर्णाङ्क अनि 1 का मुनि 4 भनेको हामी यसरी हामी लेख्न सक्छौँ। हेर्नुहोस् त 1 2 3 यो पूर्णाङ्क भनेको पूर्ण यो 3 वटामा यो छाया पारिएको छ र भिन्न कति छ यहाँ? 1 का मुनि 4 भनेको हेर्नुहोस् त यो 4 भागको 1 भाग चाहिँ के त? छाया पारिएको। र त्यस्तै गरी अब 2 होल नम्बर 3 का मुनि 8 भनेको कस्तो त? हेर्नुहोस् त 2 पूर्ण, यो 2 वटा पूर्ण भयो पूर्णाङ्क र अर्को अब यही जुन 1 भागलाई अब यहाँ 4 भाग गर्यो नि, पुरा 1 लाई 4 भाग गरेर 1 भागमा छाया पारे जस्तै यो पुरा यो जुन वर्ग जुन छ यहाँ कोठा हो, उही नापको यो कोठालाई कति त? 8 बराबर भागमा विभाजन। किन? 3 का मुनि 8 भनेको त यहाँ हर कति छ? 8 छ भने 8 बराबर भागमा विभाजन गर्नु पर्यो र अनि माथि अंश जति छ त्यतिवटा कोठामा छाया पार्नु पर्यो हो। तसर्थ 3 का मुनि 8 भनेको यो 8 भागको 3 भाग भयो र पूर्णाङ्क कति छ अरे? 2 छ हो। अब यो दुईटालाई जोड्नु पर्यो। कसरी जोड्ने त? हेर्नुहोस् त सजिलो छ नि जोड्दाखेरि त, गर्न सक्छ नि अघिको जस्तै। हेर्नुहोस् त कतिवटा कोठा? 1 2 3 4 5, 5 वटा पूर्ण यो अङ्कहरू पूर्णाङ्कहरू 5 वटा पुरै छाया पारिएका यो के भयो त? वर्गहरू छन् हो किन? अथवा यो कोठाहरू भयो। र अनि अर्को भनेको कति छन् त यहाँ? एउटा 4 भागको 1 भाग, अर्को 8 भागको 3 भाग। अब यिनीहरूलाई कसरी जोड्ने? हेर्नुहोस् त यसरी चाहिँ अब यो हर यहाँ त समान छैन छ त, यहाँ हर 4 छ यहाँ 8 भने अब हामीले एउटै समान हर बनाउनु पर्छ। समान हर बनाउनको लागि अब एकपटक राम्रोसँग हेर्नुहोस् त समान हर कसरी बनाउने त भन्दा ल हेर्नुहोस् त यो माथिकै हामीले जस्ताको तस्तै यो सारेको भए। अब यहाँ यो 8 वटा भागलाई हामीले 4 वटा भाग बनाउनु भन्दा हामीले यो 4 वटा भागलाई चाहिँ 8 वटा बनाउन सजिलो छ नि हामीलाई हो किन? हो, यहाँ 8 वटा भएपछि त अब 8 लाई त 4 बनाउनु मिलेन, बरु 4 लाई हामीले के त अरू बढी कोठाहरूमा विभाजन गर्न सक्छौँ। तसर्थ हामीले यहाँ हेर्नुहोस् त यताको भागलाई यसरी काटौँ र उताको भागलाई पनि यसरी काटौँ। अब हेर्नुहोस् त अब त यहाँ हेर्नुहोस् त 8 वटा 1 2 3 4 5 6 7 8 वटा, यता पनि 8 वटा बराबर भयो नि त। अब
भयो कि भएन? भयो है। यसलाई हामीले कसरी पढ्न सक्ने भयौँ त? यो अघि 1 का मुनि 4 जुन भएकोलाई अब 2 का मुनि कति भयो त? 8। किन 8 बराबर भागमा विभाजन भयो, हो कि हैन? ल हेर्नुहोस् त, यो भनेको अब 3टा पूर्ण भयो र अर्को 8 भागको 2 भाग, 3 होल नम्बर 2 का मुनि 8 भयो। त्यस्तै गरी यता त अब 2 होल नम्बर 3 का मुनि 8 त उही नै छ। अब हेर्नुहोस् त हर समान भयो कि भएन? अब गन्न सजिलो भयो नि त हामीलाई। हेर्नुहोस् त, अब गन्दाखेरि कति हुने भयो त? यो भनेको एउटा कोठा भयो, फेरि यो कोठाहरूको भयो पूर्ण कोठाहरू। हेर्नुहोस् त, पूर्ण यो रङ्ग्याइएको भागहरू भएको कोठाहरूलाई पहिला यसरी छुट्याएर राखौँ त। हेर्नुहोस् त कतिवटा भयो? 4वटा भयो है। फेरि यो पनि पूर्ण छ नि, हो 5वटा भयो। र त्यसपछि अब यो 2वटा जुन छ नि, हेर्नुहोस् त, यो 2वटालाई यहाँ सँगै राख्दा कसरी राख्न सक्छौँ त? हेर्नुहोस् त, 8 भाग यहाँ पनि छ, यहाँ पनि 8 भाग भयो। यसमा 2 भागमा रङ्ग्याएको छ, यहाँ 3 भागमा रङ्ग्याएको छ भनेपछि 2 र 3 जोड्नुहोस् त, कति हुन्छ त? हो 5 भाग भयो। तसर्थ यसरी हामी लेख्न सक्छौँ। ल हेर्नुहोस् त, यो 8वटा भागहरूमध्ये 1 2 3 4 5 भागमा रङ्ग्याइयो। किन? यहाँ 2 भाग, यता 3 भाग छ नि, हो कि हैन? हो। अब यसलाई चाहिँ हामी कसरी पढ्न सक्छौँ त? 1 2 3 4 5वटा पूर्णाङ्क भयो, हो। पूर्ण यो रङ्ग्याएका भागहरू भएको कोठाहरू 5वटा भयो। तसर्थ लेख्दाखेरि अब यो 5वटा पूर्ण भयो, हो कि हैन? अनि फेरि यहाँ भिन्नको छ नि त, यो पूर्ण छ त? छैन, अझै 3वटा यहाँ कोठा त रङ्ग्याएकै छैन। तसर्थ यो रङ्ग्याएको भागलाई त हामीले पूर्णाङ्क भन्न मिलेन, यो त भिन्नमा लेख्नु पर्यो। भिन्नमा लेख्दाखेरि कसरी लेख्नु पर्यो? अहिलेको जस्तै हेर्नुहोस् त, 8 भागको 5 भाग चाहिँ के भयो त? रङ्ग्याइयो। तसर्थ 5 होल नम्बर 5 का मुनि 8 भनेर यसलाई हामी लेख्न सक्छौँ। यसरी चाहिँ हामी यो भिन्नहरूको यो जुन मिश्रित सङ्ख्याहरूको, मिश्रित सङ्ख्या भनेको भिन्न पनि छ, त्यहाँ पूर्णाङ्कहरू पनि छ भने यस्तो मिश्रित सङ्ख्याहरूको जोडलाई हामी यसरी गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब यसैलाई हेर्नुहोस् त, हामीले अब भाइ बहिनीहरूको यो यस्तै तरिकाले अभ्यास, भाइ बहिनीहरूको किताबमा भएको यो अभ्यास 12.1 मा हेर्नुहोस् त, त्यहाँ भएका अब हिसाब गर्नुहोस् भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 3 मा भएको मैले एउटा यहाँ प्रश्नलाई लिएको छु। हेर्नुहोस् त, 3 होल नम्बर 1 का मुनि 4 प्लस 2 होल नम्बर 3 का मुनि 8 लाई जोड्नु पर्यो। कसरी जोड्ने? अब मैले अघि नै भने, यहाँ हेर्नुहोस् त, 4 छ, यहाँ हर छ, हरहरू त समान बनाउनु पर्यो नि, अनि सजिलो हुन्छ, हो कि हैन? तसर्थ यसलाई लेख्दाखेरि अब हामी यसरी लेख्छौँ। हेर्नुहोस् त, सबभन्दा पहिला अघि गरेको जस्तै 3 र 2 लाई के गर्नु पर्यो? पूर्ण यो पूर्णाङ्क भएको जुन पूर्ण सङ्ख्याहरूलाई पहिला यसरी ब्र्याकेटभित्र राखेर जोड्ने, र प्लस त्यसपछि यो भिन्न सङ्ख्याहरूलाई चाहिँ हामी के गर्नु पर्यो? जोड्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ 1 का मुनि 4 छ, यहाँ 3 का मुनि 8 छ। एउटै छन् त? छैन नि, भिन्न। हर एउटै छन् त? 1 का मुनि 4 र 3 का मुनि 8 मा हेर्नुहोस् त, यहाँ 8 छ, यहाँ 4 छ, एउटै हर छ त? छैन। अघि हामीले 4वटा भएकोलाई 8वटा बनायौँ नि, अनि बराबर भयो। अब यहाँ पनि कसरी गर्न सक्छौँ त? हेर्नुहोस् त, यहाँ 8 छ, यहाँ 4 छ। कसरी? अब 4 लाई हामीले 8 बनाउनलाई के गर्ने त? बनाउन सक्छ कि सक्दैनौँ? सकिन्छ, हो। 4 लाई 2 ले यसरी चाहिँ गुणन गर्यो, अनि 1 लाई पनि 2 ले गुणन गर्यो। हेर्नुहोस् त, अंश र हर अथवा हर र अंश दुवैलाई एउटै अङ्कले हामीले के गर्न सक्छौँ भनेको थियौँ? पहिले गुणन गर्न सक्छौँ, हो कि हैन? अनि यो 3 का मुनि 8, हेर्नुहोस् त, अब 2 एका 2, 2 चको 8 भयो, प्लस 3 का मुनि 8 यो भयो। अब हेर्नुहोस् त, दुवैमा के भयो? हर त एउटै भयो। तसर्थ अब यो हर जे छ त्यही राख्ने, हो कि हैन? अनि अंशहरू के गर्ने रे? जोड्ने। याद गर्नुभएको छ नि अहिलेको, है? 2 अंश छ यताको, उताको 3 छ, 5 भयो। 2 र 3 जोड्नुहोस् त, 5 भयो, अनि यो 8। यसरी चाहिँ हामी 1 का मुनि 4 र 3 का मुनि 8 लाई जोड्न सक्छौँ। ठिक छ? ल, अब यही अनुसार हेर्नुहोस् त, के गर्नु पर्यो रे? सबभन्दा पहिले अब यो 3 र 2 जोड्दाखेरि कति हुने भयो त? 3 र 2 जोड्नुहोस् त, 5 भयो, हो।
प्लस अब यो ऐको जस्तै हेर्नुहोस् त तल र माथि हो 1/4 को भिन्नमा तल र माथि हामीले के गर्यौँ 2 ले चाहिँ के गरेको गुणन गरेको माथि 2 ले तल 3 ले त्यसरी चाहिँ गर्न पाइँदैन है गुणन गर्दा अंशमा जतिले गुणन गर्छौँ हरमा पनि त्यतिले नै गुणन गर्नुपर्छ है त अनि त्यसपछि अब हेर्नुहोस् त समान हर बनाएको है यो समान हर बनाएको भयो अब हेर्नुहोस् त यहाँ 2/8 र 3/8 भयो र याद गर्नुहोस् त फेरि जोड्नु पर्ने यहाँ यो भिन्नहरूको हर एउटै छ भने अंशलाई मात्र के गर्ने रे जोड्नुपर्छ र हर चाहिँ उही रहन्छ भनेर अघि पनि हामीले छलफल गऱ्यौँ याद गर्नुहोस् त यो हो यही अनुसार अब हामी 5 प्लस के गर्न सक्छौँ 2 + 3/8 लेख्न सक्छौँ र अब यसलाई 5 + 5/8 भयो र अब यसलाई जोड्न त सक्छौँ हो कि हैन पूर्ण सङ्ख्या र भिन्न सङ्ख्या जोड्दाखेरि त अब हामी कसरी लेख्छौँ रे 5 होल नम्बर 5/8 भनेर लेख्छौँ विद्यार्थी भाइ बहिनीहरूले अब यस्तै प्रकारका यो जुन प्रश्न नम्बर 3 हामीले गऱ्यौँ यस्तै प्रकारका अरू प्रश्नहरू पनि अभ्यास गर्नु होला है त यही अनुसार त्यस्तै गरी अर्को प्रश्न मैले यहाँ 5 नम्बरलाई लिएँ यो पनि उस्तै खालको छ हेर्नुहोस् त फरक यहाँ के छ हरमा यहाँ 5 र यता 10 छ र यो पनि ऐको जस्तै गर्ने राम्रो छ हेर्नुहोस् त सबभन्दा पहिले के गर्नु पर्यो यो पूर्णाङ्कहरूलाई जोड्नु पर्यो अनि भिन्नहरू जोड्नु पर्यो हो कि हैन हेर्नुहोस् त पूर्णाङ्कहरू जोड्दा 4 र 3 यो जोड्नु पर्यो अनि भिन्नहरूलाई पनि यसरी छुट्याएर जोड्नु पर्यो अब हेर्नुहोस् त 4 र 3 जोड्दा कति भयो 7 भयो प्लस अब यहाँ हेर्नुहोस् त यता 10 छ यता 5 छ नि हरलाई अब 10 बनाउन 5 लाई चाहिँ अब 10 बनाउनको लागि त 2 ले गुणन गर्नु पर्यो तसर्थ ऐको जस्तै हर र अंश दुवैलाई 2 ले गुणन गरियो अनि के भयो त अब हेर्नुहोस् त 2 दुना 4 5 दुना 10 र 3/10 त उही सार्यो ऐको जस्तो भयो कि भएन अब हेर्नुहोस् त हर समान भएपछि त अब त सक्छौ नि 5 प्लस के भयो त 4 + 3 अंशहरूलाई के गर्ने रे जोड्ने अंशहरू मात्र जोड्ने हर जोड्ने होइन हर त 10 दुवैतिर छ 10 नै लेख्ने हो र अब 4 र 3 जोड्नुहोस् त कति भयो 60 भयो हो 7/10 र अब 5 + 7/10 जोड्नु त अब आउँदैन कसैलाई पनि छैन सबैलाई आउँछ हो किन हो ल कति हुन्छ त 5 होल नम्बर 7/10 हुन्छ ल ठिक छ अब यस्तै प्रकार अरू पनि गर्नुहोस् है त त्यस्तै हामी अर्को प्रश्न हेरौँ त फेरि 3 होल नम्बर 1/4 प्लस 5 होल नम्बर 1/12 एउटामा 4 छ र अर्कोमा 12 छ हो हेर्नुहोस् त अब यसमा पनि सबभन्दा पहिले के गर्नु पर्यो यो पूर्ण अङ्कहरू 3 र 5 लाई एउटा ब्र्याकेटमा जोड्नु पर्यो र त्यसपछि के गर्नु पर्यो त यो भिन्नहरूलाई जोड्नु पर्यो 1/4 र 1/12 जोड्दा अब कति त यो त 8 भइहाल्यो हो कि हैन हो 8 प्लस अब यहाँ के गर्नु पर्यो यता चाहिँ 3 ले किन गुणन गर्यो होला त हेर्नुहोस् त यहाँ 12 छ यता 12 यता 4 छ नि 3 ले किन गुणन गरियो त हो हर समान बनाउनलाई अब 4 छ यहाँ 4 अब 12 बनाउनलाई 3 गुणा 4 त्यहाँ कति भयो 12 हो कि हैन हो तसर्थ तल र माथि 3 ले गुणन गर्यो त्यसपछि अब हेर्नुहोस् त 8 प्लस यो 3 एका 3 4 त्यहाँ 12 र 1/12 ऐको जस्तै भयो अब हेर्नुहोस् त अब त सजिलो भयो नि दुवैको हर त 12 भयो समान हर भएपछि ऐको जस्तै गर्नु पर्यो 12 राख्यो तल माथि के गर्नु पर्यो 3 र 1 जोड्नु पर्यो 8 प्लस 3 + 1/12 र अब जोड्नुहोस् त 3 र 1 जोड्दा कति हुन्छ त हो 4/12 भयो र मैले अघि नै भने अब यो 4 र 12 लाई यदि हामीले दुवैलाई एउटै अङ्कले भाग गर्न मिल्छ भने त्यो भाग गर्ने है त जस्तो 4 र 12 यो दुवैलाई 4 एका 4 4 त्यहाँ 12 4 ले पनि त भाग गर्न मिल्छ हो किन त्यो अब यहाँ पहिला यसरी लेखेर अनि पछि भाग गरे पनि मिल्छ यहाँ सुरुमै भाग गरे पनि हुन्छ है त अब यहाँ 4 एका 4 4 त्यहाँ कति भयो त 12 तसर्थ 8 होल नम्बर 1/मुनि कति भयो त 3 होल नम्बर 1/4 र 5 होल नम्बर 1/12 लाई हामीले हिसाब गर्दाखेरि चाहिँ यसरी चाहिँ गर्नु पर्यो हो ल अर्को फेरि हेर्नुहोस् त यो पनि ऐको जस्तै नै गर्ने है 3 र 6 छ यहाँ सबभन्दा पहिले
पूर्ण अङ्कहरू जोड्ने 10 र 7 जोड्यो अनि 2 कामुनी 3 र 1 कामुनी 6 लाई पनि जोड्यो हो। अब 10 र 7 कति भयो त यो 17 भइहाल्यो र यता अब हेर्नुहोस् त 2 ले तलमाथि गुणन गर्यो पहिलो 2 कामुनी 3 मा, किनभने यहाँ 3 छ यता 6 छ नि हो। 3 लाई यहाँ 6 बनाउनको लागि त 2 ले के गर्नु पर्यो गुणन गर्नु पर्यो। तसर्थ अब 2 ले अंश र हर यो 2 कामुनी 3 को अंश र हरलाई गुणन गर्दाखेरि अब कति आउँछ 17 प्लस 4 कामुनी यो 6 र 1 कामुनी यो 6 त उही भयो। र यो अब जोड्दाखेरि हेर्नुहोस् त अहिलेको जस्तै हर दुवैमा 6 भयो। तसर्थ 17 प्लस यो 4 प्लस 1 कामुनी 6 भयो र यो भनेको त अब 17 प्लस 5 कामुनी 6 भयो र यो जोड्दाखेरि 17 होल नम्बर 5/6। अब 5 र 6 लाई त यहाँ अहिलेको जस्तै काट्न मिल्दैन, भाग गर्न त मिल्दैन दुवैलाई, एउटैले कुनैले पनि अब एकले बाहेक एकले त अब सबैलाई भाग गइहाल्छ हो किन, एक बाहेक अरूले त 5 र 6 लाई ठ्याक्कै के त निशेष भाग जाँदैन। तसर्थ यो नै के भयो त यसको उत्तर भयो। ठिक छ। र त्यस्तै अब अर्को एउटा हेर्नुहोस् है त। अब हेर्नुहोस् त भाइ बहिनीहरूको यो किताबको 15 नम्बरमा 9 होल नम्बर 3 कामुनी 11 र अर्को 6 होल नम्बर 21/22 छ। अब यसलाई यस्तोलाई जोड्दाखेरि कसरी जोड्ने हेर्नुहोस् त। सबभन्दा पहिले अहिलेको जस्तै नै गर्ने, सुरुको जस्तै 9 र 6 पूर्ण अङ्कहरूलाई जोड्नु पर्यो हो अनि यो भिन्नहरूलाई जोड्नु पर्यो। अब यहाँ 22 छ, यहाँ के छ 11 छ। अब 11 सानोलाई चाहिँ हामीले जहिले के गर्नुपर्छ तल र माथि यो सानो हर भएको भिन्नमा तल र माथि गुणन गर्ने है एउटै यो हर बनाउनको लागि। अब 11 लाई 22 बनाउनलाई त के गर्नु पर्यो त हो 2 ले गुणन गर्नु पर्यो हो किन। तसर्थ हेर्नुहोस् त यो 9 र 6 जोड्यो अनि यता अंश र हरलाई 2 ले के गर्यो त गुणन गर्यो। अब हेर्नुहोस् त कति हुने भयो त 15 प्लस यो 6 कामुनी 22 त्यस्तै 21/22। अब हर के भयो हर त के भयो एउटै भयो, हर एउटै भएपछि त अब अहिलेको जस्तै जोड्ने। हेर्नुहोस् त 6 प्लस 21/22। अब हेर्नुहोस् त 15 प्लस कति भयो त 27 कामुनी 22। अब अघिदेखि हामीले गरेकोमा चाहिँ के भएको अंशमा चाहिँ यो जोड्दाखेरि अंशमा सानो हरमा चाहिँ के भयो ठुलो आएको, यहाँ विपरीत भयो। हेर्नुहोस् त अंश ठुलो छ हर के भयो सानो, जसलाई हामी के भन्छौँ यस्तो भिन्नलाई अनुपयुक्त भिन्न है। यो 27 कामुनी 22 भनेको अंश हर भन्दा अंश चाहिँ के त ठुलो छ भने त्यस्तो भिन्नलाई हामीले अनुपयुक्त भिन्न भन्छौँ। र अब यस्तो भिन्न आयो भने चाहिँ हामीले के गर्नुपर्छ यो जुन अंशलाई चाहिँ हरले चाहिँ के गर्ने त भाग गर्ने। हेर्नुहोस् त अंश भनेको यो 27 छ र हरमा 22 छ। यो 27 लाई 22 ले भाग गर्ने, भाग त हामीले धेरै गरिसक्यौँ नि हो। 22 ले 27 लाई चाहिँ के गर्नु पर्यो भाग गर्नु पर्यो। अब कतिले जान्छ त 22 एकम 22 हैन त हो 22 एकम 22 भयो र यो अब घटाउँदाखेरि कति आउँछ त बाँकी 5 बाँकी भयो। र यो भनेको अब यसलाई हामी कसरी लेख्न सक्छौँ त 27 कामुनी 22 भनेको त के रहेछ त 27/22 भनेको हेर्नुहोस् त यो एक पूर्णाङ्क भयो र अनि यो जुन शेष आएको छ नि यहाँ हो शेष आएकोलाई यहाँ अंशमा राख्ने र जतिले हामीले भाग गरेको त्यो भाग गरेकोलाई यहाँ हर बनाउने। तसर्थ अब यहाँ के लेख्न सक्छौँ 15 प्लस 1 होल नम्बर 5 कामुनी कति भयो त 22। यो जुन 1 होल नम्बर 5 कामुनी 22 भनेको के को हो 27 कामुनी 22 लाई यो 27 कामुनी 22 भनेको यो भयो। र अब अहिलेको जस्तै नै भयो फेरि हेर्नुहोस् त यहाँ अगाडिकोमा पूर्णाङ्क छ भिन्न छैन नि यहाँ हो पूर्णाङ्क यहाँ फेरि अर्को पूर्णाङ्क छ। तसर्थ यो दुईटा पूर्णाङ्कलाई अहिलेको जस्तै 15 त्यो यता नभएको हुनाले अब यहाँ एउटा चाहिँ भिन्न छ त्यो मात्र लेख्ने। र 15 र 1 जोडा कति भयो त 16 भयो र 16 र अब 5/22 र यसलाई जोड्दाखेरि अब यसरी हामी 16 होल नम्बर 5 कामुनी कति भयो त 22 भनेर लेख्न सक्छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। हस् त अब विद्यार्थी भाइ बहिनीहरू जुन यो आज हामीले छलफल गऱ्यौँ नि हो यही अनुसार यो अभ्यास 12.1 को बाँकी जुन प्रश्नहरू छन् यो आज हामीले छलफल गरेकै तरिकाले विद्यार्थी भाइ बहिनीहरूले सजिलै समाधान गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्नेछौँ। आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस् त धन्यवाद नमस्ते।